नमस्कार दर्शकवृन्द, हामी अर्जुन बेस्ट हनी बीको यो युट्युब च्यानलमा तपाईहरुलाई अर्को महत्त्वपूर्ण हाम्रो जानकारी लिएर आइरहेका छौं। यो महत्त्वपूर्ण जानकारी तपाईहरुको लागि चाहिँ धेरैको चाहना हुन सक्छ। तपाईहरुलाई थाहा छ, मौरीले पारेको अण्डा, मौरीले चाहिँ अब यसलाई चाहिँ ह्याचिङ गर्छ, कोरल छ अथवा त्यसबाट चाहिँ मौरीको अण्डा चाहिँ कसरी चाहिँ विकसित हुँदै जान्छ, त्यो विषयमा हामी जानकारी दिन गइरहेका छौं। मौरीले पारेको अण्डा अथवा रानी मौरीले जब एउटा कोषमा अण्डा झार्छ, त्यसपछि त्यो अण्डाको चाहिँ स्वरूप चाहिँ विभिन्न रूपमा हामी देख्न सक्छौँ। पहिलो स्वरूपमा चाहिँ अथवा मौरीको अण्डा एकदमै कुन कुन सेपमा कति कति डिग्रीमा त्यसले चाहिँ आफ्नो आकार लिन्छ र कति समयपछि त्यो चाहिँ एउटा लार्वाको रूप अथवा प्युपाको रूप अथवा वयस्क एउटा मौरीको रूप लिन्छ भन्ने विषयमा हामीले महत्त्वपूर्ण भिडियो यहाँहरूमा राख्न गइरहेका छौँ। तपाईँहरूले यो पहिलोचोटि हाम्रो युट्युब च्यानल हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनुहोला, तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्टमा लेखिदिनुहोला। थप यदि जानकारी चाहियो भने हामीलाई हाम्रो चाहिँ सम्पर्क नम्बरमा सिधै पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूसँगको सहकारी हामीले यो मौरी पालन क्षेत्रको लागि एउटा महत्त्वपूर्ण अभियान हुनसक्छ। आउनुहोस् दर्शकवृन्द, हामीले आज यो मौरीले जब रानी मौरीले अण्डा कोषमा अण्डा पार्न थाल्छ, जब मौरीले कोषमा अण्डा पारिसकेपछि त्यो अण्डा पारेको पहिलो दिन हामी हेऱ्यौँ भने यदि ठाडो त्यो चाहिँ 90 डिग्रीमा चाहिँ ठाडो हामी देख्छौँ भने त्यो एकदमै ठाडो रूपमा छ भने आज नै रानी मौरीले यो चाहिँ फ्रेममा यो ठाउँमा अण्डा पारेको रहेछ भन्ने थाहा पाउँछौँ। त्यसै आधारमा हामी के भन्छ भने त्यो गोला खोज्दै जाँदाखेरि त्यहाँनिर रानी चाहिँ हामीले खोजिराख्नु पर्दैन, रानी यो वरिपरि घुम्दैछ, यसले भर्खरै अण्डा पारेको छ, अर्थात् ठाडो रूपमा 90 डिग्रीमा चाहिँ अण्डा पारेको छ भने त्यो आजै पारेको अण्डा हो, पहिलो दिनको अण्डा हो भन्ने बुझ्नुपर्छ। त्यस्तै गरी जब दोस्रो दिन हुन्छ त्यो बिस्तारै एउटा चाहिँ एउटा लप्किएर अथवा ढल्किएर त्यो चाहिँ 45 डिग्री को एङ्गलमा चाहिँ त्यो ढल्किन्छ, 30 डिग्रीको एङ्गलमा बिस्तारै ढल्किएको हुन्छ। त्यो ढल्किएको अवस्थामा हामी देख्यौँ अथवा छड्के परेको अवस्थामा देख्यौँ भने यो दोस्रो दिनको अण्डा रहेछ र यसले अण्डा चाहिँ पारिरहेछ, रानी यही वरिपरि छ र यसको चाहिँ अण्डा अब भोलिपल्ट चाहिँ यो अब ह्याचिङ हुने तयारीमा छ भन्ने चाहिँ बुझ्नुपर्छ। र त्यसै गरी तेस्रो दिनको अण्डा चाहिँ पुरै भुइँमा सुतेको हुन्छ, अर्थात् भुइँमै टाँसिएको हुन्छ र त्यो भुइँमा टाँसिसकेपछि अब जब तेस्रो दिन हुन्छ त्यो अण्डाले उपयुक्त तापक्रम पायो भने त्यो भुइँमा टाँसिन्छ र त्यो अब फुट्न थाल्छ, ह्याचिङ हुन्छ अथवा कोरलिन पुग्छ। त्यो अण्डा कोरलिसकेपछि त्यो एउटा लार्वाको रूप लिन्छ, त्यो लार्वाको रूप भनेको हामीले यो जुन चाहिँ चन्द्रमा द्वितीयको चन्द्रमा भन्छौँ, पहिलोचोटि हामी चाहिँ हेर्न सक्छौँ नि एकदम हँसिए टाइपको, हो त्यस्तो सानो सेपमा एकदमै एउटा खालको चाहिँ दुध हल्का चाहिँ त्यहाँ रोयल जेली सहितको चाहिँ त्यो अण्डा फुटेर एउटा चाहिँ लार्वाको रूप लिएर निस्किएको हुन्छ। भनेपछि त्यो लार्वाको रूप हुनु भनेको चौथो दिन हो, त्योभन्दा अगाडि चाहिँ भुइँमा ढल्किएको अवस्था देख्छौँ भने त्यो चाहिँ तेस्रो दिनको अवस्था हो। त्यसरी चाहिँ पहिलो दोस्रो तेस्रो दिनको हामी चाहिँ लार्वा अथवा अण्डा हेरेको घरमा हामीले यो गोलामा रानी मौरी छ, हामीले पुरा 10 वटा अथवा 20 वटा चाहिँ सुपरसितको 30 वटा पनि हामी फ्रेममा चाहिँ मौरीहरू राखेका छौँ भने हामीले सबै फ्रेम खोलेर त्यहाँ रानी मौरी छ कि छैन भनेर चाहिँ थाहा पाउन हामीलाई चाहिँ गाह्रो पर्छ। त्यस कारणले त्यस्तो अवस्था हामीले मौरीको अण्डाको भरमा अथवा अण्डा देखेको आधारमा हामीले के भन्न सक्छौँ भने यहाँ रानी छ र यो फ्रेममा यति दिन अगाडि अण्डा पारेको थियो र अब चाहिँ यो रानीले यसरी चाहिँ अर्को अर्को एरियामा अण्डा पार्दैछ भन्ने कुरो थाहा पाउन सक्छ। एउटा यस्तै खालका अनुभव ज्ञान र यसको चाहिँ सैद्धान्तिक कुराहरूको आधारमा तपाईँहरूलाई हामीले यस्ता मौरीसँग सम्बन्धित विविध जानकारी दिने गर्छौँ। तपाईँहरूले हामीलाई निरन्तर साथ सहयोग दिनुहोला, तपाईँहरूको चाहिँ जुन हामीसँगको सहकारी एकदमै महत्त्वपूर्ण बनोस्। तपाईँहरूलाई व्यावसायिक रूपमा मौरी पाल्नको लागि नयाँ उद्यमी बन्नको लागि हामीले विभिन्न खालका तालिम परामर्श विभिन्न खालका चाहिँ स्रोत केन्द्रले दिने सेवा सुविधाहरू दिनेछौँ। हामीलाई हामीसँग देशकै एउटा चाहिँ अत्यन्त भरपर्दो एकदमै उन्नत तरिकाको चाहिँ हाम्रो स्रोत केन्द्रको रूप हामीले विकसित गरिरहेछौँ। तपाईँहरूले चाहिने हरेक सामग्रीहरू मौरी पालनसँग सम्बन्धित उपकरणहरू तपाईँहरूले हाम्रो स्रोत केन्द्र मार्फत चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूले यस्ता जानकारीहरू सिधै हामीलाई चाहिँ फोन गरेर पनि सोध्न सक्नुहुन्छ र आवश्यक पऱ्यो भने हाम्रा विभिन्न खालका तालिम परामर्शमा पनि यहाँहरूले जोडिन सक्नुहुन्छ र हामीले अब पछिल्लो समयमा चाहिँ तपाईँहरूको चाहिँ गुनासा, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको सुझावहरूलाई, तपाईँहरूको चाहिँ कमेन्ट्सहरूलाई हामीले यसै गरी चाहिँ सम्बोधन गर्ने हाम्रो पनि अभियान रहनेछ भन्दै यहाँहरूबाट हामी बिदा हुन्छौँ। यहाँसम्म हेर्नुभयो, यहाँ यसको लागि धन्यवाद। जय मौरी।